आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आज हामी एक सङ्घर्षरत पोल्ट्री किसानको सङ्घर्षको कथा यहाँहरूमाझ राख्न गइरहेका छौँ। दोलखाका निकेश कार्कीलाई नियतिले दोलखाबाट पोखरा र पोखराबाट काठमाडौँ ल्याइदियो। विदेश जाने सपना अधुरो भएपछि अहिले उनी भक्तपुरको चाँगुनारायण नगरपालिका खरिपाटीमा कुखुरा पालन गर्दै आइरहेका छन्। जीवनमा धेरै हन्डर खाएपछि पोल्ट्री क्षेत्र अहिले उनको जीवन जिउने आधार भएको छ। अझ भनौँ, पोल्ट्री क्षेत्रमा लागेर जीवनलाई सार्थकता दिने प्रयासमा निकेश जुटेका छन्। कुखुरा पालेर खासै राम्रो आम्दानी गर्न नसकेका उनी एक न एक दिन त आफू पक्कै सफल हुनेमा आशावादी देखिन्छन्। स्वदेशमै केही गर्ने सपना बोकेका उनी जुझारु युवाको कथा अबको क्रममा। उनी हुन् दोलखाका निकेश कार्की। भनिन्छ, मानिसलाई जिन्दगीले कहाँबाट कहाँ पुर्याउँछ, कहिले हँसाउँछ त कहिले रुवाउँछ। नभन्दै निकेश कार्कीलाई पनि नियतिले दोलखाबाट पोखरा र पोखराबाट काठमाडौँ ल्याइदियो। एसएलसी उत्तीर्ण गरेपछि उच्च शिक्षा हासिल गर्न उनी पोखरा आइपुगे। 2 वर्षसम्म न त कुनै पीर न त कुनै चिन्ताका साथ उनले उच्च माध्यमिक शिक्षा सकाए। उच्च माध्यमिक तह सकिएपछि सँगै पढेका साथी विदेश जाने तर्खरमा लागेको देख्दा उनमा पनि विदेश जाने रहर जाग्यो। जापान जाने तर्खरमा उनी भाषा सिक्न काठमाडौँतर्फ हानिए। काठमाडौँमा 2 वर्षसम्म जापानिज भाषा सिकेर भिसा आवेदन दिँदा उनको जापान जाने इच्छा त्यही टुङ्गियो। जापानको भिसा नलागेपछि निकेश भौतारिन थाले। आफू सँगैको साथी जापान गएर सामाजिक सञ्जालमा फोटो हाल्दा उनको मन कटक्क खाने गर्थ्यो। जसोतसो मनलाई सम्हाल्दै फेरि कोरिया जाने लहरमा उनी कोरियन भाषा सिक्न तर्फ लागे। उच्च प्रतिस्पर्धा र सीमित कोटाका कारण कोरिया जाने रहर पनि त्यही टुङ्गियो। अझै पनि विदेश जाने रहर उनीबाट हट्न सकेन। जसरी पनि विदेश जाने होडबाजीमा उनी अन्ततः दलालको हातमा परे। भ्रमण भिसामा जापान गएर आश्रित भिसाको लोभमा उनले दलाललाई 13 लाख बुझाए। ऋण काटेर बुझाएको 13 लाख जब दलालको हातमा पर्यो, जापान त परको कुरा, आफूले बुझाएको पैसा समेत फर्कने टुङ्गो लागेन। गाउँबाट बुवा आमाले सकी नसकी ब्याजमा खोजेर पठाएको ऋण जब विदेश जाने मोहका कारण डुब्यो, तब उनमा विदेशप्रति वितृष्णा जागेर आयो। समय, पुँजी र मेहनत खेर गएपछि मात्र अब नेपालमै केही गर्नुपर्छ भन्ने सोच उनमा उत्पन्न भयो। घर परिवारकै सहयोगमा विगत 2 वर्षदेखि निकेश कुखुरा पाल्दै आइरहेका छन्। अहिले उनी विदेश जाँदा लिएको ऋण कुखुरा पालेरै तिर्दैछन्। भक्तपुरको चाँगुनारायण नगरपालिका खरिपाटीमा उनले 13 लाखको लगानीमा कुखुरा फार्म सञ्चालन गर्दै आइरहेका छन्। पोल्ट्री क्षेत्र अहिले उनको जीवन जिउने आधार भएको छ। कृषि क्षेत्रमा लागेर जीवनलाई सार्थकता दिने प्रयासमा निकेश जुटेका छन्। 12-13 लाख रुपियाँ पैसा त्यहाँ फसिसके पछाडि चाहिँ अब के गर्ने त भयो। अब 12-13 लाख ऋण फसिसकेपछि अब किनभने हामी त मिडल क्लास फ्यामिलीको मान्छे, माथि निस्किन धेरै गाह्रो पर्छ। अनि त्यो मान्छेले पैसा पनि दिएन, बिस्तारै दिन्छ, कहिले 1 लाख दिन्छ, कहिले 50,000 दिन्छ, यस्तै भइरहेको थियो। अनि अब के गर्ने त भन्ने सोच भयो। अनि होइन, अब चाहिँ नेपालमा नै केही काम गर्नुपर्छ भनेर काम गर्ने सोच बनाएँ।
अनि त्यो काममा चाहिँ अब के काम गर्ने भनेर खोज्दै जाँदाखेरि चाहिँ मेरो भिनाजुले पनि पहिला कुखुरा पाल्नु हुँदो रहेछ। अनि भिनाजुकै सल्लाहमा चाहिँ ल कुखुरै पालौँ त भनेर यो पोल्ट्री क्षेत्रमा प्रवेश गरेँ। यो पोल्ट्री क्षेत्रमा चाहिँ प्रवेश गरेको चाहिँ 2 वर्ष भयो। मेन यो पोल्ट्री क्षेत्रमै प्रवेश गर्नुको मेन रिजन टर्निङ पोइन्ट भनेको चाहिँ तपाईँको जापानको भिसा रिजेक्ट गरिदिनु अनि त्यहाँनिर पैसा फस्नु नै मेन कारण चाहिँ रह्यो। कुखुरा पालन पूर्ण रोजगारीका साथ मनग्गे आम्दानी गर्न सकिने भरपर्दो पेसाको रूपमा परिचित छ। न्यून आय भएका अर्ध बेरोजगार व्यक्तिका लागि थप आय आर्जन गर्न यो पेसा सहायक सिद्धि पनि भएको छ। तर किसानले उत्पादन गरेका कुखुराको मूल्यमा भइरहने उतार चढावकै कारण किसान त्यति सन्तुष्ट भने देखिँदैनन्। उच्च जोखिमका साथ पालेको कुखुराको लागत मूल्य समेत नपाउँदा कैयौं किसान विस्थापित भएका प्रशस्त उदाहरणहरू छन्। कुखुरा पालनमा रहेका विभिन्न समस्याका कारण कतै आफू पनि विस्थापित हुने त होइन भन्ने डर निकेशमा पनि छाएको छ। कुखुरा पालेर मात्र आर्थिक उन्नति गर्न नसकिने भएपछि अहिले उनले टर्की पनि पालेका छन्। कुखुराको अस्थिर बजारका कारण थप 4 रोपनी जग्गामा उनले गोलभेडा खेती गर्ने सोच बनाएका छन्। पहिला चाहिँ मेरो मात्रै होइन, हामी त तमाम नेपालीहरूको चाहिँ प्रब्लम के हो भने कुनै पनि क्षेत्रमा हात हाल्नुभन्दा पहिला त्यसको विषयमा स्टडी गरिँदैन। स्टडी नगरिसकेपछि त्यहाँभित्र के छ भनेर थाहा हुँदैन। अब यत्तिकै काम गरौँ न त भन्ने चाहिँ मेन्टालिटी भएर काम गरियो। काम गरिसकेपछि मेरो लाखौँ रुपियाँ लगानी भइरहेको हुन्छ। यो फर्महरू लगानी छ, माथि फर्म लगानी छ, यत्तिकै छोडेर हिँड्न पनि सकिँदैन। फेरि यो ठाउँ छोडेर कहाँ जाने भन्ने कुरा पनि हो। अनि त्यही भएर चाहिँ अब यत्तिकै छु। अब पोल्ट्री क्षेत्र साथसाथै अब चाहिँ कुखुरा मात्रै पालेर हुँदैन। अब यो क्षेत्रभन्दा बाहिर पनि केही गरौँ भनेर गोलभेडा खेती गर्न लाग्छु होइन। 4 रोपनी जग्गामा टनेलाहरू बनाउने काम भयो। गोलभेडाको बेर्नाहरू बिउहरू राखेको छु। अब त्यो निस्किँदैछ। कृषि क्षेत्रमा सङ्घर्ष गरेर बुवा आमालाई लागेको ऋण चुक्ता गर्ने एकमात्र लक्ष्य रहेको उनी बताउँछन्। विदेश गएका साथीहरू पनि अहिले आएर कृषिमा लगानी गर्न चाहेको देख्दा उनमा थप उत्साह मिलेको छ। अहिलेसम्म 13 लाख लगानी गरेका उनले साथीहरूसँग मिलेर बहुउद्देशीय कृषि गर्ने सोच बनाएका छन्। परिवारको भरपूर सहयोगकै कारण आज यो स्थानमा आएको उनी सुनाउँछन्। पोल्ट्री क्षेत्रमा लाग्न उत्प्रेरित गर्ने भिनाजुदेखि लगानी गरिदिने बुवा आमा र दाइको सहयोगकै कारण कृषिमा काम गर्न ऊर्जा मिलेको उनी बताउँछन्। यो स्थानमा छु। अब भरपूर सहयोग गरेर सफलताको शिखरमा पुगेको भए चाहिँ भरपूर सहयोग गरेर भन्न नि मिल्थ्यो। यो चाहिँ कस्तो होला भने बाध्यताले पनि घरबाट सपोर्ट भएको हो कि जस्तो पनि लाग्छ। किनभने यसले यहाँबाट कमायो भने चाहिँ यो ऋण तिर्थ्यो है भने जस्तो नि हुन्छ नि त। किनभने भरपूर सहयोग गरेर सफलताको उचाइमा पुगिसकेको भएदेखि चाहिँ भरपूर सपोर्ट गरेको छ फ्यामिलीले, अनि यति माथि पुग्यो भन्न नि मिल्थ्यो। मलाई चाहिँ किन लाग्छ भने त्यो सपोर्ट पनि यसले केही गरेर अलिकति उपलब्धि गर्यो भनेदेखि यही ऋण भए पनि घटाउँथ्यो कि भन्ने मम्मी बुवाको नि एउटा आश हुन्छ नि त। किनभने मैले त मम्मी बुवाको टाउकोमा ऋण थुपारेको छु, त्यो त मैले आफूले तिर्नुपर्छ नि त। मम्मी बुवाहरूलाई त टेन्सन हुन्छ। अनि त्यो भएर पनि फ्यामिलीले नि सपोर्ट चाहिँ गर्नुभएको छ। अब फ्यामिली त फेरि सपोर्टफुल नै हो, तैपनि मेन सपोर्ट चाहिँ यसले अलिकति गर्यो भनेदेखि ऋणसिन भए पनि तिर्थ्यो भन्ने एउटा आश चाहिँ छ कि जस्तो लाग्छ मलाई। होइन, म त फ्यामिलीको सपोर्टले नै अहिलेसम्म सिधा भन्यो भने फ्यामिलीको सपोर्टले अहिलेसम्म जिउँदो छु भनेर बुझ्छु म। यदि मेरो फ्यामिलीले मलाई सहयोग गर्दैन थियो, मेरो दाइले मलाई सपोर्ट गर्नुहुन्थेन भने यो ज्यान आज जिउँदो हुन्थेन जस्तो मलाई फिल हुन्छ। म जहिले पनि साथीहरूसँग कुरा गर्छु, भाइहरूसँग कुरा गर्छु। किनभने हरेकको दाजुभाइ छुटेर बस्छन् नि होइन। मेरो दाइले बिहे गरेको 8 वर्ष भयो, 9 वर्ष भयो, नानी 8 वर्ष भयो। मेरो दाइ पनि छुटिनु पर्ने हो नि त। तर मेरो दाइले 12 लाख रुपियाँ मैले डुबाएँ। मैले डुबाइसकेपछि अरूको दाजुभाइ भए तैँले गरेको ऋण तैँ तिर भन्ने जस्तो के अरे आन्सर आउँछ। तर मेरो दाइले कहिले पनि तैँले यत्रो डुबाइस् भनेर कहिले गुनासो गर्नु हुँदैन क्या। मेरो फ्यामिलीले कहिले पनि गुनासो गर्नुहुन्न कि तैँले गर्दा फ्यामिली आज परिवार यो ठाउँमा छ, तैँले गर्दा डुबो, कहिले गुनासो गर्नुहुन्न क्या। जहिले पनि भन्नुहुन्छ तैँले गरिरहेछस्, गर्दा गर्दै हुँदैन त के गर्ने, जहिले पनि यही कुरा गर्नुहुन्छ क्या। त्यो भएर म चाहिँ के भन्छु भने यतिको सपोर्ट नपाएको भएदेखि आज म जिउँदो हुन्थेँ जस्तो मलाई लाग्दैन। यो चाहिँ कुखुरा पालेर राम्रो आम्दानी गर्न सकिने भए तापनि पछिल्लो समय बिचौलिया हावी हुँदा किसानले उचित मूल्य पाएका छैनन्। रात दिन नभनी 45 दिनसम्म कुखुरा पाल्ने किसान, उच्च जोखिम मूल्य पनि किसान, तर अन्तिममा बिचौलिया र ठुला व्यवसायीको मिलोमतोमा किसानले कुखुराको लागत मूल्य समेत पाउँदैनन्। किसानलाई माथि उठाउन यो प्रविधिको अन्त्य गर्नै पर्छ। विदेशी भूमिमा पसिना बगाउनु भन्दा आफ्नै माटोमा पसिना बगाइरहेका परिश्रमी युवालाई
कृषि गरेर बाँच्ने आधार खडा गर्न अब ढिला गर्नु हुँदैन। निकेश कार्की त एक उदाहरण मात्र हुन्। उहाँ जस्ता कैयौँ किसान यसरी नै निरन्तर पोल्ट्री क्षेत्रमा लागिरहेका छन्। अब राज्यले पनि कृषिलाई सम्मानित पेसाको रूपमा परिणत गर्न जरुरी छ। अर्थतन्त्रको एक मजबुत आयाम रहेको यस क्षेत्रलाई आकर्षणको केन्द्रको रूपमा विकसित गरी खाद्यान्न पशुपक्षीमा देशलाई आत्मनिर्भर उन्मुख बनाउनुपर्छ। विदेशी भूमिमा पसिना बगाउनुभन्दा आफ्नै माटोमा पसिना बगाइरहेका निकेश जस्ता परिश्रमी युवालाई कृषि गरेर बाँच्ने आधार खडा गर्न अब ढिला गर्नु हुँदैन। सरकारले कृषिलाई जबसम्म प्राथमिकतामा राख्दैन तबसम्म किसान अपहेलित भइराख्नुपर्छ। हवस् त, पोल्ट्री विशेष आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।